नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। एमसीसी को व्याख्यात्मक घोषणालाई सम्झौताको अंग बन्नुपर्ने माओवादी केन्द्रको भनाई। चीनले जारी गरेको नक्साबारे कूटनीतिक माध्यमबाट कुरा गर्नुपर्ने। एमसीसी का नाममा कुनै पनि राष्ट्रहित विपरीतको कुनै पनि शर्तहरू मान्य नहुने झलनाथ खनालको भनाई। एमसीसी सम्झौतामा दर्जनौं असमान शर्तहरू रहेको ठोकुवा। संसदीय समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विनोद शर्मा उपर उजुरी आह्वान गर्यो। उजुरीका लागि 10 दिनको समयावधि। बर्दिया जिल्लामा अदालतमा सम्बन्ध विच्छेद गर्नेको संख्यामा वृद्धि। पारिवारिक तथा आर्थिक विचलनका कारण सम्बन्ध विच्छेद गर्नेको संख्यामा वृद्धि भएको भनाई। र महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको दोस्रो खेलमा बहराइनमाथि नेपालको एकपक्षीय जित। बहराइनले दिएको 32 रनको लक्ष्य 17 बलमा पुरा। सगरमाथा समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रको जनतासँग माओवाद विशेष रूपान्तरण अभियान शनिबारबाट सुरु हुँदैछ। 2084 सालको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको परिणाम आफ्नो पक्षमा सुनिश्चित गर्ने मुख्य लक्ष्य बनाएर सुरु गर्न लागि अभियानको पार्टी अध्यक्ष पुष्पकमल दाहालले चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 स्थित भट्टी डाँडाबाट देशभर एकसाथ अभियानको सुरु भएको घोषणा गर्ने माओवादी केन्द्रका प्रचार विभाग प्रमुख अग्नि सापकोटाले जानकारी दिनुभयो। शुक्रबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै सापकोटाले अभियानका क्रममा माओवादी जनताको घर घरमा जाने र आसन्न 2084 सालको निर्वाचनको नतिजालाई प्रभाव पार्ने उद्देश्यसहित अभियान सञ्चालन हुने बताउनुभयो। त्यस्तै उहाँले एमसीसीको व्याख्यात्मक घोषणालाई सार्वभौम सम्पन्न संसदले पास गरेको भन्दै सम्झौताको अंग बन्नुपर्ने जिकिर गर्नुभयो। एमसीसीमा व्याख्यात्मक घोषणालाई सम्झौताको अंग बनाए मात्रै सहज कार्यान्वयन हुने उहाँको भनाइ छ। सापकोटाले चीनले हालै जारी गरेको नक्सामा नेपालका भूभागलाई नसमेटिएको विषयमा प्रधानमन्त्रीको चीन भ्रमणका बेला कुरा हुने बताउनुभयो। हामीले यो अभियानको नाम राखेका छौं र हामीले के भनेका छौं भने घर घरमा माओवादी जनजनमा माओवादी भनेका छौं। यसको अर्थ हामी सबै जनतालाई हामी भेट्ने छौं, उहाँका सुख दुःखका हामी साथी बन्ने छौं। कुनै ओठे भक्ति होइन, वास्तवमा अन्तर हृदयदेखि नै हामी जनतालाई सम्मान गर्नेछौँ र जनतामा जानुपर्छ। अहिले हामीलाई असाधारण ऊर्जाको आवश्यकता छ, स्टामिनाको आवश्यकता छ र जनताबाट नै त्यो प्राप्त गर्न सकिन्छ भनेर हामीले यो धेरै महत्त्वपूर्ण निर्णय गरेका छौँ। त्यस्तै उहाँले अहिले गठबन्धनमा कुनै समस्या नआएको धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमसीसीका नाममा कुनै पनि राष्ट्रहित विपरीतको कुनै पनि शर्तहरू मान्य नहुने बताउनु भएको छ। खनालले खुल्ला रूपमा अमेरिकाले गर्ने सहयोग लिन कुनै समस्या नहुने, तर एमसीसीका नाममा देशको स्वाभिमान स्वतन्त्रता विरुद्ध कुनै शर्तहरू मान्य नहुने बताउनु भएको हो। उहाँले एमसीसी सम्झौतामा दर्जनौं असमान शर्तहरू रहेको ठोकुवा गर्नुभयो। एमसीसीको व्याख्यात्मक घोषणा दलहरूको लाज ढाक्ने ठाउँ मात्रै रहेको र यसको कुनै कानुनी हैसियत नरहेको उहाँको भनाइ छ। हामीलाई दिन्छ साँच्चै नै मित्रतापूर्ण ढङ्गले दिन्छ भने त्यो नाथे त्यो 55 करोड किन, उसले 55 अरब डलरै दिन्छ हामी लिन सक्छौँ। हाम्रा धेरै बाटाघाटा बनाउनु पर्नेछ, हाम्रा धेरै ट्रान्समिसन लाइन बनाउनु पर्नेछ, त्यति मात्रै होइन। तर चाहिँ नि हामीलाई नचाहिएको कुरो के हो भन्दाखेरि हाम्रो देशको स्वाभिमानका विरुद्ध, स्वतन्त्रताका विरुद्ध, हाम्रो देशको राष्ट्रिय सार्वभौम सत्ताका विरुद्ध कुनै पनि प्रकारका शर्तहरू हामीलाई मान्य हुँदैन। त्यस्तै खनालले अमेरिकी साम्राज्यवादको विश्व रणनीतिको केन्द्रबिन्दु चीन घेर्ने भएकाले त्यसका लागि नेपाललाई आफ्नो स्वार्थ पूरा गर्ने माध्यम बनाएको तर्क गर्नुभयो।
सबै समाजवादी विचार बोक्ने दलहरूलाई एकै ठाउँमा केन्द्रीकृत गर्ने उद्देश्यले 2 महिना अघि समाजवादी मोर्चा घोषणा भएको थियो। कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट सुरु गर्ने उद्देश्यले एक भएका दलहरू एमसीसी कार्यान्वयनको विषयमा भने विभाजित बनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र उनको पार्टी सहित एकीकृत समाजवादी र जसपा एमसीसी कार्यान्वयन गर्ने पक्षमा देखिँदा विप्लव नेतृत्वको नेकपा भने एमसीसी कार्यान्वयन हुन नदिने भन्दै विरोधका कार्यक्रम सुरु गरेका छन्। अमृत ढकालको रिपोर्ट। सबै समाजवादी विचार बोक्ने दलहरूलाई एकै ठाउँमा केन्द्रीकृत गर्ने उद्देश्यले गत असार 4 गते 4 पार्टीले समाजवादी मोर्चा गठन गरे। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच निकट भविष्यमा पार्टी एकता गर्ने लक्ष्यसहित 2 महिना अघि समाजवादी मोर्चा गठन भयो। तर अमेरिकी सहयोग परियोजना एमसीसी कार्यान्वयनको विषयलाई लिएर समाजवादी मोर्चाभित्र रहेका दलहरूका फरक धारणा सार्वजनिक भएका छन्। एमसीसी कार्यान्वयन गर्ने सवालमा दलहरूबीच विवाद सुरु भएको छ। जसरी पनि एमसीसी कार्यान्वयन गर्ने पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित उनको पार्टी माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा उभिदा नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव भने एमसीसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने अडानमा छन्। अमेरिकाले करागोस्, अमेरिकाले राम्रोसँग सुनोस्, नेपालका केही दलालहरूले, लाचार मान्छेहरूले, उनीहरूको भतुवाहरूले, उनीहरूको डलर खाने मान्छेहरूले यहाँ स्वीकृत गरे भन्ने तिमीलाई भ्रम परेको छ भने त्यो दिवा सपना हो र त्यो भ्रम हो। नेपाली जनताले एमसीसी स्वीकार गरेका छैनन्। यो संसदलाई के देश बेच्ने अधिकार छ? यो संसदलाई के नेपाल देशको सार्वभौमिकताको विरुद्धमा सिग्नेचर गर्ने अधिकार छ? यो संसदमा बसेका लाचार मान्छेहरूलाई के नेपाली जनताको भविष्यको बारेमा खेलबाड गर्ने अधिकार छ? कुनै पनि छैन। लामो समयको रस्साकसीपछि बुधबारदेखि एमसीसी सम्झौता कार्यान्वयनमा आएको छ। एमसीसी सम्झौता कार्यान्वयनमा आएसँगै यो परियोजनाको सुरक्षाको जिम्मा नेपाल सरकारले लिनुपर्छ। सरकारको प्रमुख र गृहमन्त्री दुवै माओवादी केन्द्रबाट छन्। तर एमसीसी सम्झौता कार्यान्वयन हुन नदिने अडानमा रहेको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले एमसीसी परियोजना कार्यान्वयन भएका ठाउँमा हस्तक्षेप गर्ने चेतावनी दिँदै आएको छ। यसका लागि उसले विरोधका कार्यक्रमहरू घोषणा गरिसकेको छ। अर्कोतर्फ माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा भित्र पनि केही नेताहरू एमसीसीको विपक्षमा छन्। यस्तोमा एमसीसी कार्यान्वयन गराउन सरकारलाई समाजवादी मोर्चा भित्रबाटै चुनौती छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री तथा समाजवादी मोर्चाका अन्य 3 दल सत्ता सहयात्री भएका बेला 2078 साल फागुन 15 गते प्रतिनिधि सभाबाट 12 बुँदे व्याख्यात्मक घोषणा सहित एमसीसी संसदबाट अनुमोदन भएको थियो। त्यसैले 2 वर्ष अघि समाजवादी मोर्चामा रहेका दलहरूले नेपालको भौगोलिक अखण्डता र सार्वभौमिकता माथि खलल पुग्न नसक्ने गरी एमसीसी सम्झौता अनुमोदन गरेकाले अब विप्लवले पनि एमसीसी सम्झौता कार्यान्वयनमा सहयोग गर्नुपर्ने समाजवादी मोर्चाका नेताहरूले बताएका छन्। मुलुकको अहितमा यदि त्यो खालको सहयोगले काम गरेन अथवा चाहिँ मुलुकको अहितमा गयो भने त्यसलाई हामी स्वीकार्दैनौँ। न हामी स्वीकार्छौँ न विप्लव स्वीकार्दैनौँ। र अहिलेसम्म के छ भने हामी मुलुकको हितमा हामीले चाहिँ सहयोग पहिले पनि ल्याएका छौँ र सम्भवतः योभन्दा पछि पनि लिन्छौँ। मुलुक र जनताको हितलाई मात्रै केन्द्रबिन्दुमा राखेर हामी सहयोग लिएर आएको छौँ। त्यसकारण यो एमसीसी पनि मुलुकको अहितमा यदि चाहिँ भयो भने हामीले के गरेका छौँ भनेदेखि हाम्रो व्याख्यात्मक टिप्पणीमा यदि मुलुकमा अहित हुने खालको अवस्था सिर्जना भएको खण्डमा संसदले नै त्यसलाई रिजेक्ट गरेर यो परियोजना फिर्ता गर्न सक्ने भन्ने चाहिँ हामीले 4 पार्टीबीच समाजवादी मोर्चा गठन गर्ने सवालमा विभिन्न विषयमा छलफल भएको तथा एमसीसीका विषयमा समेत गहन छलफल भएकाले विप्लवले एमसीसीको विरोध गर्नुको औचित्य नभएको समाजवादी मोर्चाका नेताहरूको भनाइ छ। नेपालको सार्वभौम संसदले व्याख्यात्मक घोषणा सहित अनुमोदन गरेका बुँदाभन्दा बाहिर गएर एमसीसी कार्यान्वयन हुन खोजे मात्र विरोध गर्नुपर्ने, अन्यथा एमसीसी कार्यान्वयनमा सहयोग गर्नुपर्ने समाजवादी मोर्चाका नेताहरूको धारणा छ। विप्लवले एमसीसी कार्यान्वयन गर्न नदिने चेतावनी दिए पनि उनी समाजवादी मोर्चाले आयोजना गरेका सभाहरूमा सहभागी हुने गरेका छन्। त्यसैले फरक पार्टी भएकाले फरक धारणा आए पनि एमसीसी कार्यान्वयनका मामिलामा एउटै धारणा बनाएर अघि बढ्ने माओवादी केन्द्रका नेताहरूले बताएका छन्। यो त कस्तो चिज हो भनेदेखि संयुक्त मोर्चा आदि जे भने पनि यो त राजनीतिक कुरा र भो राजनीति भने चाहिँ छलफल नै हुँदै गर्छ। सबै कुरा मिल्दैन किनभने पार्टी त छुट्टै छ नि त। पार्टी त छुट्टै हो नि। हामीले साझा सवालमा मात्रै चाहिँ मोर्चा गरेको हो होइन। त्यहाँ चाहिँ हाम्रो पार्टीले सरकारको नेतृत्व गरेको छ। त्यस भएको हुनाले उसको दायित्व अलि बढी छ, जिम्मेवारी बढी छ होइन।
अब माधव नेपालजीको पार्टी, उपेन्द्रजीको पार्टी सामेल छ, त्यसको अलिकति चाहिँ अलिकति फरक त हुने भयो, नेतृत्व गरेर सामेल भएको होइन। विप्लवजीहरू हुनुहुन्न होइन, त्यसो भएपछि उहाँहरूका चाहिँ प्रश्नहरू अलिक कडा हुने भयो। त्यसलाई चाहिँ आखिरमा चाहिँ अहिलेको आवश्यकता के हो त्यसमा हामीले चाहिँ गम्भीर भएर छलफल गर्छ। औपचारिक रूपमा एमसीसी सम्झौता कार्यान्वयनमा आइसकेको छ, तर सत्ता घटक दलका कतिपय नेताहरूको एमसीसीका विषयमा विमति राख्दै आएका छन्। त्यसमाथि विप्लव नेतृत्वको नेकपाले विरोध सभाको आयोजना नै गर्यो। यद्यपि विप्लवको विरोधलाई जनमत आफूतिर आकर्षित गर्नका लागि मात्रै भएको अर्थ लगाउनेहरूको पनि कमी भने छैन। तर सत्ता साझेदार दलकै नेताको विरोध, त्यसमाथि समाजवादी मोर्चाभित्र रहेका दलको विरोधले कार्यान्वयनमा कतिको चुनौती थप्छ त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। झापाको बिर्ता मोडमा रहेको गिरिबन्धु चिया बगानको जग्गा सट्टापट्टा र स्थानान्तरण गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भूमाफियालाई फाइदा पुग्ने गरी कानुन नै संशोधन गराएका थिए। हदबन्दीभन्दा बढी जग्गा बिक्री वितरण गर्न नपाइने भूमि सम्बन्धी ऐन 2021 लाई संशोधन गरी ओलीले 500 बिघा क्षेत्रफलमा फैलिएको गिरिबन्धु टी स्टेट को अर्बौंको जग्गा घोटाला गरेको आरोप लागेको छ। सरकारले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल खोल्ने तयारी गरेपछि एमालेमा खैला बैला मचिएको छ। यशोदा भण्डारीको रिपोर्ट। सरकारले गिरिबन्धु जग्गा प्रकरणको फाइल खोल्ने भनेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्र खैला बैला मचिएको छ। गिरिबन्धु टी स्टेटको 500 बिघा जग्गामा अरबौं रुपैयाँको भ्रष्टाचार भएको भन्दै जग्गा प्रकरणको छानबिन गर्न भन्दै संसदमा यो विषय प्रवेश गरेको छ। भूमाफियाहरूले झापाको बिर्ता मोडमा रहेको गिरिबन्धु टी स्टेटको जग्गालाई स्थानान्तरण गरेर त्यस ठाउँमा प्लटिङ गरेर अरबौं नाफा कमाउने प्रपञ्च रचेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सरकारको नेतृत्व गरेको बेलामा भूमाफियाहरूलाई फाइदा पुग्ने गरी 2076 मा भूमि सम्बन्धी ऐन 2021 लाई संशोधन गर्दै दफा 12 ग को 2 मा जग्गा सट्टापट्टा र स्थानान्तरणको व्यवस्था गरेका थिए। त्यसैमा टेकेर गिरोहले गिरिबन्धुको महँगो जग्गालाई सस्तो ठाउँमा स्थानान्तरण गर्ने योजना बनाएका थिए। अहिले जम्मा 357 बिघा जमिन मात्र रहेको छ। बाँकी 143 बिघा जमिन भूमाफियाले व्यापारिक प्रयोजनका लागि सट्टापट्टा गरिसकेका छन्। सरकारी जग्गामाथि भएको चलखेलमा निष्पक्ष छानबिन हुनुपर्ने सत्तारूढ दलका नेताहरूको भनाइ छ। अवसर र अख्तियारको दुरुपयोग गर्ने प्रक्रियामा केपी ओली अब्बल हुन्छ, अगाडि हुन्छ र यो फाइल चाहिँ खोल्ने प्रक्रियामा सरकारले तयारी गरेको छ। स्वाभाविकले आवश्यक चाहिँ अब प्रक्रियाहरू चाहिँ अगाडि बढाएको छ। प्रमाणहरू खोज्ने कुरा अनुसन्धानको दायरामा त अब तुरुन्तै ल्याउनु पर्ने हुन्छ। यो त प्रत्यक्ष भ्रष्टाचारमा संलग्न छ, कमिसनसँग जोडिन्छ, निबन्धित ढङ्गले चाहिँ ऐन संशोधन भएको छ। विक्रमसम्म 2021 को भूमि सुधार सम्बन्धी ऐन लागू हुँदा 28 बिघा भन्दा बढी जमिनमा हदबन्दी लगाइने उल्लेख गरियो। हदबन्दीबाट जमिन जोगाउन झापाका जमिनदार भगवान गिरीले टी स्टेट स्थापना गरेका थिए। ऐनले हदबन्दी भन्दा बढी भएको जग्गामा स्थापना भएको उद्योग कल कारखाना घाटामा गएमा वा बन्द भएमा उक्त जग्गा सरकारको हुने, तर त्यस्तो भूमि खरिद बिक्री तथा सट्टापट्टा गर्न नपाउने व्यवस्था थियो। तर 2076 मा पूर्व प्रधानमन्त्री ओलीले भूमि सम्बन्धी ऐनमा संशोधन गरेर सट्टापट्टा तथा बिक्री वितरणको बाटो खोलिदिएका थिए। यस प्रकरणमा पूर्व प्रधानमन्त्री ओली सहित त्यति बेलाको भूमि सुधार मन्त्री पद्म अर्यालको भूमाफियासँग संलग्नता रहेको आरोप लागेको छ। गिरिबन्धुको फाइल खोलेको दिन पूर्व प्रधानमन्त्री ओली जेल जानुको विकल्प नरहेको विश्लेषकहरूको भनाइ छ। अहिलेको प्रचण्डको नेतृत्वको सरकारले साँच्चै हामी देशप्रेमी हौँ, राष्ट्रप्रेमी हौँ, देश र जनतालाई माया गर्छौँ, देश र जनता भन्दा प्यारो हामीसँग अरू केही पनि छैन भनेर भन्ने हो भने निष्पक्ष रूपले यदि अनुसन्धान गरिन्छ भने पहिलो कुरा त नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई हत्कडी लाउने हिम्मत गर्नुपर्छ। नभए फाइल खोलेर उनलाई छोडिदिने, निमुखा मान्छेलाई पार्नेको कुनै तर्क छैन। किन भन्दाखेरि फेरि पनि म भन्छु, नेपाली सेनाले आफूसँग भएको डियामाईमा भएको केपी ओली र ती जग्गासँग आबद्ध व्यक्तिहरूको संलग्नता, गिरिबन्धु लगायतका टिस्टका व्यक्तिहरूसँग भएको उठबस, कतिपटक भेट भयो, कहाँ भेट भयो, कसरी भेट भयो, राखेको तथ्य कुनै न कुनै रूपले बाहिर ल्याइदिन
नेपाली सेनालाई म अनुरोध पनि गर्दछु। गिरिबन्धु टी स्टेटको जग्गा बेच्ने प्रपञ्च राजा ज्ञानेन्द्र शाहको समयदेखि सुरु भएको थियो। गिरिबन्धु टी स्टेटको जग्गा बिक्री गर्ने निहित उद्देश्य राखेर 2076मा नयाँ कानुन तयार पारिए पनि सरकारको उक्त कानुनलाई कार्यान्वयन नगर्न सर्वोच्चमा मुद्दा दर्ता भएपछि सर्वोच्चले तत्काल ऐन लागू गर्न नदिन अन्तरिम आदेश जारी गरेको छ। नेकपा एमालेको संलग्नता रहेको यस प्रकरणमा एमालेका नेताहरूले यस प्रकरणमा छानबिन गर्न सरकारलाई खुला चुनौती दिएको छ। के विषय खोज्न पर्ने हो खोज्नुहोस्। हर चुनौतीहरूको सामना गर्न नेकपा एमाले तयार छ। यो हाम्रो खुला चुनौती हो। नेकपा एमाले कहीँ कतै पनि प्रचलित कानुन संविधान विपरीत गरेर कुनै पनि अभिष्ट दलीय स्वार्थका लागि व्यक्तिगत लाभका लागि कुनै पनि देशलाई ठग्ने, देशलाई दोहन गर्ने, देशको स्रोत साधनमा बेमानी गर्ने काम गरेको छैन। यो खुला च्यालेन्ज हो यो सरकारलाई। त्यसकारण निर्धक्क भएर सरकारले के छानबिन गर्न पर्ने गरोस्। मार्केटिङ गरेर, स्टन्ट गरेर, धम्क्याएर, तर्साएर बस्ने होइन। यो खुला चुनौती हो। कानुनले लिक्विडेसन जाने अवस्थामा मात्र औद्योगिक जग्गा बिक्री वितरण वा सट्टापट्टा गर्न पाइने भने पनि गिरिबन्धु टी स्टेट त्यो अवस्थामा नपुगेकै अवस्थामा सहरीकरण र प्रदूषणको बहानामा जग्गा स्थानान्तरण गर्न भूमाफियाहरू सलबलाएका थिए। अहिले यो जग्गा भूमाफियाहरूको चङ्गुलमा फसेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले ऊर्जा क्षेत्रलाई थप प्रभावकारी बनाउनका लागि विद्युत विधेयक छिटै संसदमा पेश गरिने बताउनु भएको छ। शुक्रबारदेखि काठमाडौँमा सुरु नेपाल पावर, लाइट एन्ड इलेक्ट्रिक, नेपाल कन्ज्युमर इलेक्ट्रोनिक्स एन्ड होम अप्लायन्सेस तथा नेपाल इभी अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै मन्त्री बस्नेतले संसदमा छिट्टै विद्युत विधेयक पेश गर्ने र अहिलेको अधिवेशनबाट नै टुङ्ग्याउने बताउनु भएको हो। विद्युत विधेयकले ऐनको रूप लिइसकेपछि ऊर्जा क्षेत्रमा उत्पादनको वृद्धिदेखि प्रसारण लाइनको विस्तारका साथै वितरण प्रणालीलाई गुणस्तर बनाउन पनि सहज हुने उहाँले बताउनु भएको हो। उहाँले मुलुक इलेक्ट्रिक भेहिकलको युगमा प्रवेश गरेको भन्दै सहज रूपमा चार्जिङ गर्न सबै रूपमा चार्जिङ स्टेसन निर्माण गर्ने योजना गरेको बताउनु भएको हो। ऊर्जा उत्पादन बढ्दै जाँदा यसको खपत बढाउनका लागि इभीका प्रोत्साहन गरिने उहाँको भनाइ छ। परिवहनका साधनहरू, विद्युतीय यातायातका साधनहरूलाई सञ्चालनमा ल्याउने कुरा सरकारको प्राथमिकताको विषय रहेको छ। त्यसैले हामीले भनिराखेका छौँ सबैको लागि ऊर्जा, विकास र समृद्धिको लागि ऊर्जा सँगसँगै स्वच्छ वातावरणको लागि नवीकरणीय ऊर्जाको कुरा हामी गरिराखेका छौँ र अब उत्पादनको वृद्धि हामी गुणात्मक ढङ्गले गर्दैछौँ र सँगसँगै हामीले आन्तरिक खपतलाई पनि गुणात्मक ढङ्गले वृद्धि गर्ने योजना र कार्यक्रमका साथ अगाडि बढिराखेका छौँ। मिडिया स्पेस सोल्युसन, फ्यूचरेक्ट, ट्रेड फेयर एन्ड इक्वेड, एक्जिबिसन एन्ड ट्रेड सर्भिसेस, इन्डिया प्राली तथा इलेक्ट्रिक भेहिकल म्यानुफ्याक्चरर एन्ड इम्पोर्ट्स एसोसिएसन अफ नेपालले संयुक्त रूपमा प्रदर्शनीको आयोजना गरेको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले सामाजिक सेवा ऐन परिवर्तन गर्ने तयारीमा रहेको बताउनु भएको छ। मन्त्री आचार्यले करिब 6 वर्षदेखि उक्त ऐन अलपत्र परेको भन्दै आफूले नयाँ सामाजिक सेवा ऐन निर्माणका लागि पहल गरेको बताउनु भएको हो। उहाँले गैर सरकारी संस्थाहरूलाई पारदर्शी बनाउनका लागि सरकारको ध्यान केन्द्रित रहेको जिकिर गर्नुभयो। मन्त्री आचार्यले समाज कल्याण परिषदको स्थापना भएता विभिन्न संस्थाहरू मार्फत गाउँ गाउँमा खरबौं रुपैयाँका कार्यहरू भए पनि त्यसको उपलब्धि भने देखिन नसकेको उल्लेख गर्नुभयो। पहुँचका भरमा विभिन्न संस्थाहरूले मन्त्रालय मार्फत लिएर जाने बजेटलाई नयाँ नियम बनाएर सिधै स्थानीय तहका पठाउने व्यवस्था आफूले गरेको उहाँले बताउनुभयो। स्थानीय तहले जबसम्म त्यहाँको वास्तविकता बुझेर कार्यक्रमहरू सञ्चालन गर्दैन तबसम्म मलाई लाग्छ हामीले सोचे अनुसार अगाडि कार्यक्रमहरू तल्लो तहसम्म पुग्न सक्दैन। त्यसैले अहिले धेरै पहिलादेखि बनेको यो ऐन परिमार्जन हुनु पनि जरुरी छ।
अहिले हामी सामाजिक सेवा ऐन परिवर्तनको लागि प्रयासरत छौँ र 5-6 वर्षदेखि सामाजिक सेवा ऐन अलपत्र अवस्थामा छ। मैले सम्बन्धित निकायमा कुरा गरेर यसलाई अगाडि बढाउने पहल पनि गरेको छु। सङ्घ संस्थाहरू दर्ता गर्नका निमित्त जिल्ला प्रशासन कार्यालय र समाज कल्याण परिषदबाट पनि आवश्यकता लिनुपर्ने र कतिपय सङ्घ संस्थाहरू बाहिरबाट जो पैसाहरू आउँछ त्यो सिधै समाज कल्याण परिषदलाई पनि थाहा नदिइकन, जानकारी नभइकन पनि यहाँ अनेक संस्थाहरूले काम गरेका छन्। कसैले धर्मको नाममा, कसैले अन्य कुराहरूका आधारमा पनि यहाँ काम भएको देखिएको छ। उहाँले गैर सरकारी संस्थाहरूको समस्या समाधानका लागि आफू प्रतिबद्ध रहेको र गैर सरकारी संस्थाहरूले जनताको आवश्यकता अनुसारको काम गरेर मुलुकको विकासमा साथ दिनुपर्ने बताउनुभयो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विनोद शर्मा उप उजुरी दिन आह्वान गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले न्याय परिषदद्वारा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका विनोद शर्मा उप उजुरीका लागि आह्वान गर्ने निर्णय गरेको हो। समितिका सभापति पशुपति शमशेर जबराले संसदीय सुनवाईको कार्यविधि अनुसार उजुरी दिन 10 दिनको सूचना जारी गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा सूचना वा उजुरी दिन सकिने उहाँले बताउनु भएको छ। नियमावली 2080 को नियम 26 तथा संसदीय सुनवाई समिति को कार्यविधि 2080 को दफा 13 बमोजिम प्रस्तावित न्यायाधीश को बारेमा सर्वसाधारणलाई जानकारी गरिदिने र प्रस्तावित व्यक्ति प्रस्तावित पदका लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा समिति समक्ष सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्नु। यस प्रस्तावलाई पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्छु। यसअघि भाद्र 10 गते बसेको न्याय परिषदको बैठकले शर्मालाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। उहाँलाई यसअघि पनि सर्वोच्चको न्यायाधीशमा सिफारिस गरिएको थियो, तर संसदीय सुनवाई नहुँदा सुनवाई प्रक्रिया रोकिएको थियो। नेकपा एमालेको प्रथम लुम्बिनी प्रदेश अधिवेशन शनिबारदेखि बुटवलमा सुरु हुँदैछ। 2 दिनसम्म चल्ने अधिवेशनको सबै तयारी पूरा भएको एमालेले जनाएको छ। अधिवेशनमा प्रदेशका 12 जिल्ला र जनसंगठनबाट समेत गरी 1004 जना प्रतिनिधिले भाग लिने अधिवेशन आयोजक कमिटीले शुक्रबार बुटवलमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। पत्रकार सम्मेलनमा एमाले लुम्बिनी प्रदेश इन्चार्ज पदमा अर्यालले बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुने प्रदेश अधिवेशनको एमाले अध्यक्ष केपी ओलीले उद्घाटन गर्ने जानकारी दिनुभएको हो। अधिवेशनबाट प्रदेशको नेतृत्वमा आउनका लागि निर्वाचन समेत गरिने बताइएको छ। इन्चार्ज अर्यालले सहमतीय नेतृत्व चयनका लागि बाटो खुल्ला गरेको र सहमतिमा पुग्न नसके निर्वाचनबाट टुङ्गो लगाउने बताउनु भएको हो। निर्वाचन गराइदिन्छौँ, आएका प्रतिनिधिले आफूलाई मन लागेको जो उम्मेदवार छ उसलाई मतदान गर्नुहुन्छ अनि जसले बेसी ल्याउँछ त्यो हामी घोषणा गर्छौँ। त्यसैले हामी दुईटै अभ्यास गर्दैछौँ। तपाईँलाई एकदम यो सङ्कुचन एमालेमा छ कि लोकतान्त्रिक अभ्यासलाई सङ्कुचन बनाउन खोजेको भन्ने कुरा नगर्नुहोस्। प्रदेश कमिटीको अध्यक्ष पदका लागि राधाकृष्ण कणेल र हरिप्रसाद रिजालले प्रचार प्रसार गर्दै आउनु भएको छ। इन्चार्ज अर्यालले प्रदेशको नेतृत्वका लागि आकांक्षीहरू धेरै भए पनि पार्टीमा कुनै प्रकारको गुट नरहेको दावी गर्नुभयो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि प्रताप मल्लको पालाबाट मनाइँदै आएको रोपाई जात्रा धुमधामका साथ मनाइयो। जात्रामा किसानलाई कामको थकान मेटिने गरी व्यङ्ग्य गर्ने प्रचलन। अफगानिस्तानसँग सीमा जोडिएको उत्तर पश्चिमी पाकिस्तानमा आत्मघाती आक्रमण, 9 सैनिकको मृत्यु, 17 जना घाइते। र सरकारले पेट्रोलियम पदार्थको मूल्य बढायो। पेट्रोल 4, डिजेल र मट्टीतेल प्रति लिटर 3 रुपैयाँ र एलपी ग्यास प्रति सिलिन्डर 235 रुपैयाँले मूल्य वृद्धि। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। बर्दिया जिल्ला अदालतमा पति पत्नी बीचको सम्बन्ध विच्छेद गर्नेको संख्यामा वृद्धि भएको छ। महिला पुरुष बीच वा घर परिवारको सहमतिमा कानुनी रूपमा बाँधिएकाहरू अहिले सम्बन्ध विच्छेदको मुद्दा लिन अदालतसम्म पुग्ने गरेका छन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दिया जिल्लामा सम्बन्ध विच्छेदको मुद्दा वृद्धि भएको छ। विगत 3 वर्ष अगाडिको तथ्याङ्कमा सम्बन्ध विच्छेदको मुद्दा कम भएको पाइए पनि कोरोना भाइरस संक्रमण पछिको अवस्थामा लगभग दोब्बरले वृद्धि भएको पाइएको हो। जिल्ला अदालतको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा 292, 78-79 मा 224 र 79-80 मा वृद्धि भएर 415 वटा सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएका छन्। अधिकांश सम्बन्ध विच्छेदका मुद्दाहरू मिलापत्रको माध्यमबाट सहमति भई किनारा लाग्ने र बाँकी हारजित भई फैसलाका आधारमा सम्बन्ध विच्छेद हुने गरेको पाइएको छ। 77-78 मा हाम्रो 146 वटा मुद्दाहरू जिम्मेवारी सरेर आएका थिए। त्यो मध्ये 292 वटा नयाँ दर्ता भएकोमा जम्मा लगत त्यो 77-78 को आर्थिक वर्षमा हाम्रो 438 वटा जम्मा लगत रहेको थियो सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा। त्यसमा हाम्रो 283 वटा फर्सेट भएका थिए। त्यसै जसबाट अर्को वर्षको लागि 155 वटा लगतहरू चाहिँ जिम्मेवारी सरेर आएका थिए। भन्नुको मतलब 78-79 मा हाम्रो जम्मा 155 थान सम्बन्ध विच्छेदका मुद्दाहरू जिम्मेवारी सरेर आएका थिए। त्यो मध्ये थप 224 वटा नयाँ दर्ता भए र जम्मा लगत 78-79 मा चाहिँ हाम्रो 279 वटा थिए। सांस्कृतिक परिवेशका अनुसार हेर्दा गाउँघरमै पञ्चायत बसेर मिलापत्र गराइन्थ्यो, तर अहिले आएर सम्बन्ध विच्छेदको मुद्दा भौगोलिक विकासक्रम तथा सांस्कृतिक परिवेशका आधारमा फरक कारण हुन सक्छन्। बर्दिया जिल्लामा श्रीमान वैदेशिक रोजगारीमा जानु, गाउँ छाडेर सहरी वातावरणमा रमाउने, देखासिकी गर्ने, राम्रो लगाउने, मिठो खाने र आम्दानी भन्दा खर्च धेरै गर्ने जस्ता कारणले परिवारभित्र कलह सुरु हुने र त्यो फैलिँदै गएर सम्बन्ध विच्छेदमा परिणत हुने गरेको कतिपयको दाबी छ। अहिले के भनेदेखि त्यो सामाजिक सञ्जाल अनि यो वैदेशिक रोजगार हैन, अनि यो चाहिँ नि सांस्कृतिक परिवेश र पितृसत्तात्मक हिन्दू राज्य भएको नाताले र त्यसमा जन्मेका हुर्केका केटाहरू र अहिलेको बढ्दो चाहिँ यो देखासिकीले गर्दा यो आधुनिकीकरणले गर्दाखेरिमा चाहिँ नि विभिन्न चाहिँ विकासहरू भइरहेको र आफू चाहिँ आत्मनिर्भर हुनको लागि चाहिँ नि उनीहरूले चाहिँ नि विभिन्न उपायहरू सोचिरहेको अवस्थामा उनीहरूले आर्थिक रूपमा पनि उनीहरूलाई कमजोर हुने अनि त्यसपछि चाहिँ नि भने जति पैसाहरू नपाउने गर्दाखेरि उनीहरू विभिन्न कारणले गर्दाखेरिमा अन्यसित लागेर पनि हुन सक्छ। सम्बन्ध विच्छेदलाई आज पनि पारिवारिक हिसाबले कठिन परिस्थितिका रूपमा चित्रण गरिन्छ। पति पत्नीले वैवाहिक सम्बन्ध तोडेर अलग हुने निर्णय गर्दा यसको असर उनीहरूका सन्तानमा पर्ने गरेको छ। बालबच्चाहरूमा त्यस्तो प्रभाव लामो समयसम्म रहने जानकारहरूको तर्क छ। आमा बुबाका देखिसिकी गर्ने, घरायसी तनावका कारण अपराधिक क्रियाकलापमा संलग्न हुन सक्ने हुँदा भोलि नेपाली समाज तथा देश कुन दिशामा जाने हो भन्ने विषय चिन्ताजनक रहेको जनप्रतिनिधिहरू बताउँछन्। बच्चा बच्चीको पढाइ, बच्चा बच्चीमा हुने डिप्रेसन र चाहिँ त्यसपछि त्यो बच्चा बच्ची जुन चाहिँ एकल बाबुआमाबाट हुर्किएको हुन्छ उसमा क्राइमतिरको झुकाव, ड्रग्सतिरको झुकाव, यी सबै कुराहरूमा चाहिँ एउटा बच्चा चाहिँ मुख्य प्रभावित हुन्छ। जसले गर्दा आउने समयमा यो देशलाई हाँक्ने, यो समाजलाई हाँक्ने त्यही बच्चा हो जो आज एउटा डिभोर्स भएको बुढाआमाबाट जन्मिएको छ। त्यो बच्चाले भोलि गइकन आफ्नो भविष्य सही तरिकाले तपाईँको गाइड गर्न अगाडि नबढाउन सक्दा। मुलुकी देवानी संहिताको दफा 93 मा पति पत्नी दुवैले चाहेमा सम्बन्ध विच्छेद गर्न पाउने कानुनी व्यवस्था छ।
साथै दफा 94 मा पत्नीले पतिलाई खान लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा, पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमका कुनै काम वा जाल प्रपञ्च गरेमा, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा पुरुषले सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था छ। सोही संहिताको दफा 95 मा कानुन बमोजिम अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेका अवस्थामा बाहेक पतिले पत्नीको मन्जुरी नलिए लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा, पतिले पत्नीलाई खाना लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा, पतिले पत्नीको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमका कुनै काम वा जाल प्रपञ्च गरेमा महिलाले सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोजियाको रिपोर्ट। काठमाडौँको बौद्धमा शुक्रबार रोपाई जात्रा धुमधामका साथ सम्पन्न भएको छ। हरेक वर्ष गाई जात्राको भोलिपल्ट बौद्धमा रोपाई जात्रा गर्ने गरिन्छ। प्रताप मल्लको पालाबाट मनाइँदै आएको रोपाई जात्रालाई आफूहरूले निरन्तरता दिँदै आएको स्थानीयहरूको भनाइ छ। झाँकी सहितको जात्रामा बौद्ध परिसरबाट रोपाई सुरु गरेर बौद्ध परिक्रमासँगै बौद्ध पिपल बोर्डदेखि टुसालसम्म पुगेको थियो। बौद्धको रोपाई जात्रामा खेतमा छापेको हिलोको प्रतीकका रूपमा विभिन्न रङ दली सांस्कृतिक झाँकी सहित रोपाहरूले रोपेको र बाउसेले बाउसे गरेको अभिनय गर्दछन्। किसानलाई फुर्सद भएकाले रोपाई जात्रामा कामको थकान मेटिने, मनोरञ्जन हुने व्यङ्ग्य गर्ने गरिन्छ। रोपाई जात्राका अवसरमा बौद्धनाथ क्षेत्र विकास समिति लगायतले पुरस्कार वितरण समारोहको आयोजना गरिएको थियो। सो क्रममा पर्यटन मन्त्री सुदन किरातीले नेपाल संस्कृतिले धनी देश रहेको भन्दै सांस्कृतिक पर्यटन मार्फत मुलुकको समृद्धि गर्न सकिने बताउनु भएको हो। उहाँले पर्यटनसँग जात्राहरू जोड्नुपर्ने भएकाले पर्व, संस्कृति र जात्राहरूको मेला महोत्सव गर्ने गरी तयारी गरिएको जानकारी दिनुभएको हो। महोत्सव गर्ने भनेर नयाँ कार्यक्रम ल्याउन खोजिराखेका छौँ। हाम्रो यी संस्कृतिहरूलाई पर्यटनसँग गाँस्न सक्यौँ भने साँच्चै नै हामीले फेरि पनि म भन्छु संस्कृति होइन यो सुनमा बदलिनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो सुन्दर फुलबारीमा साम्प्रदायिकताको बीच कहिले पनि नेपाली समाजलाई सह्य भएन। विशेषतः तामाङ, शेर्पा, गुरुङ, नेवार र अन्य जातिहरू समेत यसमा सहभागी हुन्छन्। धा, बाजा, लाखे नाच, मकुण्डोको प्रयोग आदिले रोपाई जात्रा तान्त्रिक, धार्मिक, सांस्कृतिक महत्त्वको जात्रा बनेको संस्कृतविदहरूको भनाइ छ। पटक पटक विवादित बन्दै आएको विशाल ग्रुपका करतुतहरू एकपछि अर्को बाहिरिएको छ। राणाकालबाटै राज्यको उच्च अधिकारीहरूलाई प्रभावमा पारेर आफ्नो व्यापारको साम्राज्य फैलाएको विशाल ग्रुपले अहिले पनि बेइमानी धन्दा गर्दै आएको आरोप लाग्ने गरेको छ। अहिले त झन् विशाल ग्रुपले राज्य सत्तालाई समेत प्रभावमा पारेर काठमाडौँको नक्सालमा रहेको बाल मन्दिरको जग्गा हत्याएको तथ्य फेला परेको छ। अमृत ढकाल रिपोर्ट। तपाईँ हामीले बारम्बार भूमाफियाले सार्वजनिक र सरकारी जग्गामा गिद्धे नजर लगाएको र हडपेको प्रकरणहरू सुनिरहेका छौँ। राज्य सत्तामा भएका व्यक्तिलाई प्रभाव र दबावमा पारेर भूमाफियाले सरकारी जग्गा हडप्दै आएका छन्। यो प्रकरणमा ठूलो व्यापारिक घरना मानिएको विशाल ग्रुपको करतुत यति बेला बाहिरिएको छ। व्यापारिक घरना भएपछि व्यापारमा चासो दिनुपर्ने विशाल ग्रुपको नियत नै अहिले सरकारी जग्गा हडप्ने छ, जसका कारण कतिपयले विशाल ग्रुपलाई भूमाफिया भन्न थालेका छन्। काठमाडौँको नक्सालमा बाल मन्दिरको 28 रोपनी सरकारी जग्गामा अहिले विशाल ग्रुपले कब्जा गरेको छ, जबकि यो जग्गाको स्वामित्व नेपाल सरकारसँग छ। तर यसको भोग चलन भने विशाल ग्रुपले गर्दै आएको छ। सुरुमा 3 वर्षका लागि 9 रोपनी जग्गा भाडामा लिएको विशाल ग्रुपले 28 रोपनी भन्दा बढी जग्गा कब्जा गरेको हो र विडम्बना यसको सम्झौता आगामी 2131 सालसम्म पुर्याइएको छ। अर्थात् अझै 50 वर्षभन्दा बढी विशाल ग्रुपले सो जग्गामा रजगज गर्ने चाल चलेको छ। बेलायती महारानीको सल्लाहमा रानी रत्न राज्यलक्ष्मी शाहले गरिब तथा आमाबुवा नभएका बालबालिकाका लागि 2121 सालमा आफ्नै अध्यक्षतामा बाल मन्दिर
स्थापना गरेकी थिइन्। तर शाहपछिका अध्यक्षहरूले बाल मन्दिरको जग्गा भाडामा दिने प्रपञ्च सुरु गरे, जसमा काङ्ग्रेस नेता गणेशमान सिंहकी छोरी रीता सिंह 2048 सालदेखि 2073 सालसम्म पटक पटक गरी 5 पटक अध्यक्षभन्दा बिना प्रतिस्पर्धा भाडामा दिने निर्णय गर्दा बाल मन्दिरको जग्गा निजी संस्थाको कब्जामा पुगेको छ। तर जग्गा भाडामा लिनेहरू भने कानुन अनुसार नै जग्गा भाडामा लिएको दाबी गर्छन्। हडपेको भन्न चाहिँ खोइ कसरी मिल्छ मैले बुझेको छैन हैन। म यो बृहस्पति विद्या सदनसँग डाइरेक्टली सम्बन्धित नभएर बाहिरबाट हेर्दा पनि कसैको पनि जग्गा जस्तै यो बाल सङ्गठनको जग्गालाई जुन अनयुज थियो, प्रयोगमा थिएन, यहाँ केही भुसिया कुकुरहरू, म भुसिया कुकुरलाई पनि सम्मान गर्छु हैन, ड्रग एडिक्टहरू उहाँहरूलाई पनि म सम्मान गर्छु, त्यस्ता व्यक्तिहरू बस्नुहुन्थ्यो, झाडी थियो, यहाँ कुनै रुख पनि थिएन, पात पनि त्यो झाडीहरू थिए, त्यस्तो ठाउँलाई चाहिँ बृहस्पति विद्या सदन पहिले यहाँ थिएन, उता नजिक थियो, यहाँ कहीँ नजिक कुरा मिल्यो। बृहस्पति विद्या सदन र बाल सङ्गठनको त्यस बेलाको डाइरेक्टर चेयरपर्सन जो हुनुहुन्थ्यो उहाँसँग कुरा मिलेर चाहिँ सम्झौता अनुसार अगाडि बढेको। बाल मन्दिर र बृहस्पति विद्या सदन बीच 2088 सालसम्म जग्गा भाडामा लिने सम्झौता भएको थियो। तर सम्झौता सकिनु 16 वर्ष अगावै 2072 सालमा फेरि थप 43 वर्षका लागि बिना प्रतिस्पर्धा उक्त जग्गा बृहस्पति स्कुललाई नै दिने सम्झौता भयो, जस अनुसार अब 2131 सालमा मात्रै बाल मन्दिर र बृहस्पति बीच भएको सम्झौता सकिन्छ। हुन त स्थापना कालमा बृहस्पति स्कुलमा विशाल ग्रुपको लगानी थिएन, तर जब 2070 सालमा विशाल ग्रुपले यस विद्यालयको स्वामित्व लियो त्यसपछि प्रभाव र दबावमा बृहस्पतिलाई 2131 सालसम्म जग्गा भाडामा दिने सम्झौता भयो। यसरी 3 वर्षका लागि मात्रै भाडामा लिएको जग्गालाई झन्डै 82 वर्षसम्म भोगचलन गर्दै आएको स्कुलले फेरि त्यसपछि उक्त जग्गा फिर्ता गर्न कठिन छ। तथापि आफूहरू चुप लागेर नबस्ने बाल मन्दिरको चेतावनी छ। कहाँनिर चाहिँ अनियमितता देखिन्छ भने पहिलो अब एउटा 5 वर्षको अवधिलाई दियो, अनि 2 वर्ष बाँकी हुँदै अर्को फेरि 8 वर्षलाई गर्यो, 8 वर्षमा 3 वर्ष बाँकी हुँदै नै 30 वर्षलाई गर्यो, 30 वर्षको त 15-16 वर्ष बाँकी हुँदा 43 वर्षलाई गरिएको छ भनेपछि यसको 1 वर्ष कति भन्न पनि 18 स्थिति छ। त्यसले गर्दाखेरि यी पटक पटक एउटै व्यक्तिसँग कुनै अरू प्रक्रिया नपुगिकन सम्झौता गरिनु भनेको यहाँ चाहिँ दुराशयपूर्ण यो सम्झौता हो भन्न मिल्छ। यसको अहिले अध्यक्ष भने त केयरटेकर हो नि त, उसले आफ्नो सम्पत्तिको सुरक्षा यहाँभित्र भएका बालबालिकाहरूको सुरक्षा गरिरहँदा गैर कानुनी ढङ्गले गलत तरिकाले यही संस्थानलाई हानि नोक्सानी हुने गरी गरेका सम्झौताहरू छन् भने त यो सही हो भन्न पनि मिल्दैन, भन्यो भने मलाई पनि त्यही खाडलमा हाल्दा भइगयो। त्यसले गर्दाखेरि यो हिजो अस्ति भएको कुरा उहाँहरूसँग हामीले रिभ्यू गरौँ पहिले भने 30 वर्षसम्मको सम्झौतालाई म ल ठिकै छ यसलाई मैले लिगलै ठाने भने नि अब सिद्धिन आँटिया छ, तर त्यो पनि यो दर रेटमा हुँदैन, रिभ्यू गर्नुपर्छ। पहिलो प्राथमिकता रिभ्यू, दोस्रो ब्रेक हो। ब्रेक गर्दा पनि कुनै त क्रिमिनल केस पनि यहाँभित्र भएको छन् भने त पनिसमेन्टको कुरा आउँछ। विशाल ग्रुपको करतुत केवल सरकारी जग्गा हडप्ने मात्र होइन, आफूले भाडामा लिएको जग्गा अरूलाई अझ चर्को रेटमा भाडामा लगाउने समेत रहेको छ। विशाल ग्रुपले आफ्नै लगानीमा रहेको राई स्कुललाई भाडामा लिएको जग्गा फेरि भाडामा लगाएको छ, जबकि बृहस्पति स्कुलका नाममा विशाल ग्रुपको 58% लगानी छ भने राई स्कुलमा 48% लगानी छ। त्यति मात्रै पनि कहाँ हो र, आफूले भाडामा लिएको जग्गामा बनेको संरचना समेत ब्याङ्कमा धितो राखेर विशाल ग्रुपले 31 करोड 33 लाख उठाएको छ। यो नेपालको प्रचलित कानुनको बर्खिलाप हो। तर पनि विशाल ग्रुपलाई कारबाही गर्ने आँट सरकारले समेत गर्न सकेको छैन। विशाल ग्रुपको ठगीको श्रृङ्खला यति मात्रामा पनि सीमित छैन। यो व्यापारिक समूहले सत्ता र शक्तिमा भएका व्यक्तिलाई विभिन्न प्रलोभन देखाई कारबाहीबाट बच्ने तथा विदेशी सामानहरू आयात गर्दा भन्सार छली समेत गर्दै आएको छ। यस्तै म्याद सकिएको उत्पादनमा नक्कली मिति हालेर बजार पठाउँदा विशाल ग्रुप बदनाम बनेको थियो। विशाल ग्रुप भारतीय मूलका माडवाडी व्यापारीहरूको लगानीमा बनेको संस्था हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकालको रिपोर्ट। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सरकारले पेट्रोलियम पदार्थको मूल्य बढायो। पेट्रोल 4, डिजल र मट्टीतेल प्रति लिटर 3 रुपैयाँ र एलपी ग्यास प्रति सिलिन्डर 235 रुपैयाँले मूल्य वृद्धि। र च्याम्पियन्स लिग विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा भएको आत्मघाती आक्रमणमा सेनाका 9 जना जवानको मृत्यु भएको छ। अफगानिस्तानको सीमामा पर्ने पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तको बान्नु जिल्लामा बिहिबार भएको आत्मघाती आक्रमणमा 9 सैनिकको मृत्यु भएको हो। सुरक्षा फौजलाई केन्द्रित गरी भएको यो आक्रमणमा सेनाका 17 जवान घाइते भएको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। अहिलेसम्म आक्रमणको जिम्मा कसैले पनि लिएका छैनन्। घटनास्थलमा घेराबन्दी गरी अनुसन्धान सुरु गरिएको सेनाले जनाएको छ। अफगानिस्तानदेखि 61 किलोमिटरको दूरीमा रहेको उत्तर पश्चिमी पाकिस्तानी क्षेत्रमा भएको यो घटनामा मोटरसाइकलमा सवार आत्मघाती आक्रमणकारीले आक्रमण गरेको खुलेको छ। सगरमाथा समाचारमा उपालो भएको छ अर्थ समाचारको। भूकम्प अघिसम्म तातोपानी नाकामा मानिसहरूको चहल पहल रौनकता छुट्टै थियो। तातोपानी घुम्न जाने पर्यटक, व्यापारी लगायतको भिडभाडले बास बस्ने ठाउँ पाउन समेत मुस्किल हुन्थ्यो। तर भूकम्पपछि नाका बन्द भएसँगै एकाएक सुनसान खण्डहर बनेको यस ठाउँका होटल, पसल, व्यवसायीहरू पलायन भएका थिए। कतिपय नाका खुल्ने आशामा वर्षौंसम्म कुरिरहे। 8 वर्षपछि भदौ 15 गते शुक्रबारबाट हाल सीमा क्षेत्रका सर्वसाधारणलाई मात्र भए पनि चीन प्रवेशका लागि अध्यागमन कार्यालय कोदारीले नीलो रङको पास जारी गरेको छ। नाका खुल्ला भएसँगै दुईतर्फी व्यापारमा वृद्धि हुने विश्वास लिएको छ। सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। 8 वर्ष अघिसम्म नेपालको उत्तरी नाका तातोपानी भन्सार कार्यालय राजस्व सङ्कलनको मेरुदण्ड थियो। यस नाकाबाट मात्रै दैनिक करोडौँको सामानहरू आयात निर्यात हुने गर्दथे। विक्रमसम्म 2072 वैशाख 12 गतेको भूकम्पपछि यो नाका चीनले एकतर्फी रूपमा सुरक्षाको कारण देखाउँदै बन्द गर्यो। त्यहाँ भवनहरू पुनर्निर्माण जीर्णोद्धार गर्दै हुन्छ। त्यसकारणले अब यो बिस्तारै हुन्छ। मलाई के विश्वास छ भने हामीले संयमित र अनुशासित भएर चीन सरकारका नियम र कानुनहरूलाई परिपालना गर्यौँ भने यसलाई 1 वर्षभित्रमा पूर्ववत रूपमा सञ्चालन गर्न सकिन्छ। क्षणिक लोक रिजाइको लागि नभई अब दीर्घकालीन रूपमै नाका सञ्चालन हुनुपर्ने स्थानीयले चाहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको सङ्घार पारेर नाकामा स्थानीयको आउजाउ खुलाइनुलाई दाहाललाई रिजाउने चीन सरकारको रणनीतिको रूपमा धेरैले टिप्पणी गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर न्युयोर्कबाट प्रधानमन्त्री असोज 5 गते चीनको बेजिङ जाँदैछन्। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। निगमले पेट्रोलमा 4 रुपैयाँ, मट्टीतेल र डिजेलमा 3 रुपैयाँले मूल्य बढाएको हो। यस्तै खाना पकाउने एलपी ग्यासमा पनि 235 रुपैयाँले मूल्य वृद्धि भएको छ। भारतबाट पेट्रोल, डिजेल, मट्टीतेल तथा खाना पकाउने एलपी ग्यासमा समेत मूल्य वृद्धि भएर आएकोमा स्वचालित मूल्य प्रणाली अनुसार मूल्य बढाएको निगमको दावी छ। यमुना सापकोटाको रिपोर्ट। जनसङ्ख्या वृद्धि भएसँगै इन्धनका उपभोक्ताहरू पनि बढेका छन्। पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म र उत्तरमा हिमालदेखि दक्षिणमा तराईसम्मका मानिसहरू खाना पकाउनका लागि एलपी ग्यासको प्रयोग गर्छन्। यो सँगै सवारी साधनको चाप समेत बढेको छ। साथै नेपालमा अधिकांश सवारी साधनहरू पेट्रोल तथा डिजेलबाट चल्छन्। तसर्थ इन्धनमा भएको मूल्य वृद्धिले नेपाली उपभोक्ताहरू प्रत्यक्ष मारमा पर्ने गर्छन्। एकातिर दैनिक उपभोग्य वस्तुहरूमा भइरहेको मूल्य वृद्धिको मार खेपिरहेका उपभोक्ताहरू पुनः अर्को मार खेप्न बाध्य भएका छन्। त्यो पेट्रोल पदार्थको मूल्य वृद्धिले आजको यो जुन मूल्य वृद्धिले बजारलाई अझै अराजक बनाउने छ। यस्तै भारतबाट पेट्रोल, मट्टीतेल, डिजेल तथा एलपी ग्यासमा मूल्य बढेर आएका कारण निगमले पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ, मट्टीतेल र डिजेलमा 3 रुपैयाँ र खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 235 रुपैयाँ बढाएको छ। मूल्य वृद्धि भएसँगै पेट्रोलको नयाँ मूल्य काठमाडौँमा 182 रुपैयाँ, मट्टीतेल र डिजेलको 170 रुपैयाँ पुगेको छ भने एलपी ग्यासको मूल्य 1895 रुपैयाँ पुगेको निगमले जनाएको छ। यस्तै निगमले भारतबाट 100.27 रुपैयाँ प्रति लिटरमा किनेको पेट्रोलमा 63.48 रुपैयाँ सरकारी कर, 1.96 रुपैयाँ निगमको खर्च, 6.18 भारतबाट काठमाडौँ ल्याउँदाको ढुवानी खर्च र 6.13 रुपैयाँ डिपोसम्म पुर्याउने खर्च जोडेर
पेट्रोलको मूल्य 178 रुपियाँ रहेको निगमको दाबी छ। हिजो हामीलाई मूल्य आउँदाखेरि बढेर आयो। डिजेलमा चाहिँ 48 पैसा बढेर आयो र एलपी ग्यासमा चाहिँ 186 रुपियाँ 45 पैसा बढेर आयो। र यो बढेर आइसकेपछि हामीले यसमा चाहिँ जुन कस्टम हुन्छ भन्सार पनि चेन्ज हुन्छ, त्यो मूल्य बढेर आइसकेपछि बढेको मूल्यकै भन्सार लाग्ने हो। त्यसको हामीले पेट्रोलमा 4 रुपियाँ बढाउनु पर्ने देखियो, डिजेलमा 3 रुपियाँ र एलपी ग्यासमा चाहिँ 235 रुपियाँ प्रति सिलिन्डर बढाउनु पर्ने देखियो। संसार विश्वव्यापीकरणतिर लागेसँगै विद्युतीय सवारी साधन तथा विद्युतीय उपकरणको प्रयोग पनि बढ्दै गएको छ, जसको अभ्यास नेपालमा पनि हुन थालेको छ। विद्युतीय सवारी साधन तथा उपकरणको प्रयोगले नेपालकै ऊर्जा खपत बढ्ने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको समेत प्रभाव नपर्ने भएकाले यतातिर मानिसहरूको आकर्षण बढ्दो छ। तर नेपालको सडकको अवस्था, दक्ष प्राविधिकको अभाव, चार्जिङ स्टेसनको अभाव, विद्युतको नियमितता नहुनु लगायतका कारण नेपाल पूर्ण प्रविधि मैत्री बन्न सकेको छैन। सबैभन्दा पहिले इलेक्ट्रिसिटीको ग्यारेन्टी हुनुपर्छ, राज्यले त्यो दिनु पर्थ्यो। त्यो दिएको भए सायद अहिले मेरो विचारमा हामी त्यति यो ग्यासको चुलोमा फर्काउने यो पनि हो कि नेपाल आयल निगमबाट लिने गरेको छ। निगमले पेट्रोलमा प्रति लिटर 63 रुपियाँ राजस्व सरकारलाई बुझाउनुपर्छ। सरकारको यो नियत सर्वसाधारणलाई सिधा मारमा पार्ने देखिन्छ। यसका लागि सरकारले इन्धनमा लाग्ने राजस्व कम गर्नुका साथै विद्युतीय उत्पादनमा जोड दिन सके इन्धनको आयात कम हुन्छ र स्वदेशी ऊर्जाको खपत बढेर जान्छ, जसले उपभोक्ताहरूको खर्च पनि घटाउँदै लान्छ। तसर्थ सरकारले विद्युतीय सवारी साधनदेखि उपकरणहरूको प्रयोग कसरी बढाउन सकिन्छ भन्नेतर्फ ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। भारतबाट पेट्रोल, मट्टीतेल, डिजेल तथा खाना पकाउने एलपी ग्यासको मूल्य बढेर आएपछि नेपाल आयल निगमले पनि मूल्य वृद्धि गरेको छ। यसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा सर्वसाधारणहरू प्रत्यक्ष मारमा परेका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, पेट्रोलियम पदार्थमा भएको पटक पटकको मूल्य वृद्धिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। खानको लागि पनि पुग्दैन, तिनीहरूलाई गाह्रो हुनसक्छ। त्यसैले अब हुन्छ नि, त्यो वृद्धि गर्नुभन्दा पनि के कस्तो गर्नुपर्छ, कसरी त्यो रेट झर्नुपर्छ, त्यो नेपाल सरकारले माग गर्न चाहन्छु कि त्यस्तोमा काम गर्नुहोस् भनेर। जति बेला मन लाग्यो उति बेला चाहिँ मनमानी ध्रुवमा वृद्धि भइरहेको हुन्छ। एउटा खालको मेकानिजम जस्तो बनाएर एउटा अलिक सिस्टमेटिक है यो यसमा यति चाहिँ वृद्धि गर्दा अनि यो चाहिँ बजार मार्केट कसरी चाहिँ चलिरहेको छ, कसरी चाहिँ यसलाई कतिसम्म लेभलमा त गर्ने भन्ने कुराहरूमा केही पनि लिमिटेसन हुँदैन कि जति बेला मन लाग्यो अनि ड्यामले ठोक्या हुन्छ, मिल्ने वृद्धि गरे हुन्छ। उपभोक्तालाई अथवा त्यो मार्फत कति मार पर्छ, कति चाहिँ उनीहरूले चाहिँ असर परिरहेको हुन्छ भन्ने कुरा केही पनि त्यसो मापन गरिँदैन कि। त्यसरी चाहिँ यसरी गर्दै गयो भने यो अराजकता उनीहरूले चाहिँ मनमानी ध्रुवमा गरिरहेको जस्तो हुन्छ होइन। महँगी बनाएर मान्छेलाई त्रासदी बनाएर एक खालको राज्यलाई नै कमजोर बनाउने तरिकाले अर्थनीति जस्तो देखिरहेको छु। आयातित वस्तुहरूमा अत्याधिक के अरे कर लगाएर अनि घाटा भयो भनेर त्यो आवरणबाट आयल निगमले जुन बदमासी गरिरहेको छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। हामीले आयात हुने वस्तुहरूलाई प्रतिस्थापन गर्नको लागि आन्तरिक शक्तिको अथवा इलेक्ट्रिक इनर्जीहरूलाई चाहिँ बढी खपत गराएर भए पनि न्यूनीकरण गर्दै राज्यलाई चाहिँ समृद्धि बढ्दै जानुपर्छ भन्ने मेरो धारणा छ। बाँच्न मान्छेलाई खाद्यान्नहरू खान हुन पकाउन सबै महँगो भएछ त ढुवानी नै महँगो हुन्छ सबैलाई, अनि गाह्रो चाहिँ धेरै हुन्छ। पेट्रोलियम पदार्थ आयात गर्नुपर्ने हाम्रो आफ्नै उत्पादन नहुने हुनाले अब यसमा तत्कालका लागि हामीले चाहिँ वैकल्पिक व्यवस्था के हुन सक्छ, जस्तो अब विद्युतीय चुलोको विस्तार अथवा विद्युतीय गाडीहरूको आयातलाई अलिकति प्रमोसन गर्ने र सँगसँगै जनतालाई केही जस्तो ग्यासमा केही सहुलियत दिने जस्ता स्किमहरू ल्याउँदा चाहिँ कम्तीमा जनजीवन अलिक केही सहज हुन सक्छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
नेपाली आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटको दोस्रो खेलमा बहराइनमाथि एकपक्षीय जित हासिल गरेको छ। शुक्रबार भएको खेलमा नेपालले बहराइनलाई 10 विकेटले पराजित गर्दा 17 बलमा नै लक्ष्य पूरा गरेको थियो। मलेसियामा भएको खेलमा टस जितेर पहिला ब्याटिङ रोजेको बहराइन 15.4 ओभरमा 31 रनमा अल आउट भएपछि नेपालले 32 रनको लक्ष्य पाएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। एमसीसीको व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग बन्नुपर्ने माओवादी केन्द्रको भनाई। चीनले जारी गरेको नक्साबारे कूटनीतिक माध्यमबाट कुरा गर्नुपर्ने। एमसीसीका नाममा कुनै पनि राष्ट्रहित विपरीतको कुनै पनि शर्तहरू मान्य नहुने झलनाथ खनालको भनाई। एमसीसी सम्झौतामा दर्जनौं असमान शर्तहरू रहेको ठोकुवा। संसदीय समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विनोद शर्मा उप उजुरी आह्वान गर्यो। उजुरीका लागि 10 दिनको समयावधि। बर्दिया जिल्ला अदालतमा सम्बन्ध विच्छेद गर्नेको संख्यामा वृद्धि। पारिवारिक तथा आर्थिक विचलनका कारण सम्बन्ध विच्छेद गर्नेको संख्यामा वृद्धि भएको भनाई। र महिला T20 विश्वकप एसिया क्षेत्र छनौटको दोस्रो खेलमा बहराइनमाथि नेपालको एकपक्षीय जित। बहराइनले दिएको 32 रनको लक्ष्य 17 बलमा नै पूरा। हौस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।